अब शिक्षामा कसैको हस्तक्षेप बिना विद्यार्थीको आवाज उठ्छ। नेपाल सरकारको निर्णयअनुसार 60 दिनभित्र विद्यार्थी सङ्गठन खारेज हुने भएको छ। पहिलो मन्त्री परिषद बैठकले स्वीकृत गरेको शासकीय सुधारका 100 कार्यसूची मार्फत 60 दिनभित्र विद्यालय विश्वविद्यालयबाट दलीय विद्यार्थी संरचना हटाउने घोषणा गरिएको छ। शिक्षा क्षेत्रमा दलीय हस्तक्षेप, विद्यार्थीको वास्तविक आवाज नसमेट्ने र शैक्षिक गुणस्तर गिरावटको समस्या समाधान गर्न 60 दिनभित्र विद्यालय विश्वविद्यालय हटाबाट दलीय विद्यार्थी सङ्गठन संरचना हटाई 90 दिनभित्र विद्यार्थी काउन्सिल भोइस अफ स्टुडेन्ट संयन्त्र विकास गर्ने उक्त कार्यसूचीमा भनिएको छ। साथै विश्वविद्यालयहरूबाट लिने परीक्षाको रिजल्ट मन्त्रालयले उपलब्ध गराएको क्यालेन्डर अनुसार निकाल्ने कार्यसूचीमा उल्लेखित छ। त्यसैगरी कक्षा 5 सम्मका विद्यार्थीलाई इन्टर्नल एक्जाम लिने कुरा आगामी शैक्षिक सत्रदेखि बन्द गरिने कुरा पनि छ।